तपाईँभन्दा दाहिने बस्नुभएको छ नि एकजना, उहाँसँग कुरा गर्छु है म। तपाईँको नाम? तुलसा पाण्डे। तपाईँको घर चाहिँ कता? हाम्रो त अब जग्गा जमिनै छैन, हामीलाई त सार्वजनिकमा गाउँलेहरूले मिलेर चन्दा उठाएर हामीलाई घर बनाइदिएर हामी त्यहीँ बसिरहेछौँ। भूकम्पले घरले अलिक चिराचिरा भएको छ। अनि त्यसपछि केही नयाँ घरमा बस्ने बनाउने त्यस्तो केही भएको छ कि? हाम्रो अन्दा नै आएको छैन, अनि कहाँबाट बनाउनु त आउने? ए, हाम्रो नाम चाहिँ निस्किएको छ, हामीलाई चाहिँ 50,000 अन्दा नै आएको छैन। ए बिमलाजी, अब उहाँहरूको लागि चाहिँ के हुन्छ होला त? सुकुम्बा चाहिँ जसको जग्गा जमिन एक टुक्रा पनि छैन, त्यस्तोलाई चाहिँ नगरपालिकाले अब जग्गा दिएर चाहिँ उसलाई चाहिँ सुकुम्बासीबाट मुक्त गराउने, धुलखेल नगरपालिका सुकुम्बासी मुक्त नगर बनाउने भनेर योजना बनाएर लागेका छौँ। त्यसको लागि बजेट पनि विनियोजित गरेका छौँ, जग्गा पनि हामीले हेरिरहेका छौँ। सुकुम्बासीमा चाहिँ उहाँको नाम नै हाम्रो ओडाबाट सङ्कलन भएको छ होला त्यो संस्थाले, अब नगरपालिकाले चाहिँ त्यसको लागि चाहिँ पुनर्सुकुम्बासी नै हो भनेर प्रमाणित गरेर अनि नगरपालिकामा गइसकेपछि हामी नगरपालिकाले सुकुम्बासीको लागि व्यवस्था गर्छौँ भनेर लागेका छौँ। उहाँहरूले सुरक्षित बासमा चाहिँ कहिले बस्न पाउने होला त त्यसो? अब त्यसको लागि एकदम गाह्रो रहेछ, किनभने पातला हेतको मान्छे, अब यहाँको मान्छे अब अर्को न ओडामा गएर बस्न गाह्रो छ, यहाँ बसिरहेको मान्छे यहाँको लागि यहीँ दिनलाई समस्या छ। सुकुम्बासी प्रत्येक ओडामा हुनुहुन्छ होइन, त्यो कारणले सबै ठाउँमा यहाँको लागि यहीँ बस्नलाई यहीँ जग्गा हेर्नु पऱ्यो नि त, त्यो गर्दा व्यवस्थापन गर्न गाह्रो हुँदो रहेछ भन्दाखेरि, उहाँहरूसित केही पैसा छ भने हामीले 2,00,000 रुपियाँ दिएर चाहिँ उहाँले आफै किन्न चाहनुहुन्छ भने पनि त्यसरी पनि व्यवस्थापन गर्न लागेका छौँ नगरपालिकाले। उहाँले हेर्नु भएको छ जग्गा किन्नुहुन्छ भने तत्कालै हामी त्यो व्यवस्था गर्छौँ। ए हामीले त हेर्नु कोसिस गरे हो, तर हामीलाई कसैले दिएनन्, जग्गै दिएनन्, देखाएन। किन? सकेसम्म अन्दान आएपछि हामी किन्ने विचारमा छौँ भनेर हामीले पनि भनेको थियौँ, तर कसैले हामी दिन्छौँ भनेर कोही अघि सरेनन्। अनि हामी त अब त्यही छाप्रामा छौँ, हुरी पनि आउँछ, बतास पनि आउँछ, पानीभित्र छिर्छ, बालबच्चा डराउँछन्, अब बुढाबा हुनुहुन्छ, बच्चाहरू छन्। होइन, फेरि उहाँको भनाइअनुसार त अब तपाईँहरूको जग्गा छैन भने भुइँचालो प्रभावित यसरी जग्गा नहुनेहरूलाई त जग्गा किन्नको लागि 2,00,000 रुपियाँ दिने भनेको रहेछ, त्यसपछि सरकारले थप 3,00,000 घर बनाउनु पनि भनेर छुट्याइदिएको पनि रहेछ। अनि छुटाउनु त छुटाउनु भए होला होइन, छुटाउनु भएन, हामी त्यति जेलसम्म चाहिँ हामी चाहिँ कहाँ घर भयो नि? त्यही ठाउँमा पहिरो गयो भने हामी चाहिँ कहाँ घर भयो नि? त्यो पनि अब हेर्नु पऱ्यो, हेरौँला हेरौँला भन्दा भन्दै कि मान्छे मरेपछि औषधि गरेर त भएन। चन्द्रजी हजुर, होइन, प्राधिकरणले दुई किसिमबाट सम्बोधन गर्न खोजेको छ यसको यो मामलामा। आर्थिक वर्षमा निर्णय के भयो भन्दाखेरिमा, जो जाने भूमिहीनहरू हुनुहुन्छ, भूमिहीनहरू जो जहाँ जसरी बस्नु बस्नुभएको छ त्यो जाने बसेकै ठाउँमा यदि घर बनाउन चाहनुहुन्छ भनेदेखि त्यो बनाउन दिने, त्यसबाट जाने नगरपालिकाको नियम अनुसार जाने पछि उहाँहरूले भत्काउनु पनि सक्नुहुन्छ, त्यसमा प्राधिकरणले जाने ग्यारेन्टी गर्न सक्दैन। मतलब पूर्ण क्षति रहेछ भनेदेखि 3,00,000 र मतलब ऊ छ भनेदेखि 1,00,000 प्रबलीकरण गरेर 1,00,000 रुपियाँ अनि हामी दिन्छौँ, त्यसमा हाम्रो कुनै समस्या छैन। नम्बर एक, यसरी जाने सम्बोधन गर्ने कुरा भएको छ। दोस्रो के भनेदेखि, यदि 2,00,000 रुपियाँ उहाँहरू नगरपालिकाले पनि दिन लाग्नु भएको रहेछ, हामीले पनि प्राधिकरणको तर्फबाट यदि उहाँले जाने जग्गा किनेर जान्छु र त्यो ठाउँ छोड्छु र मैले जग्गा किनेर जाने मतलब जान्छु भन्यो भनेदेखि 2,00,000 रुपियाँ प्राधिकरणले दिन्छ। त्यस्तो गर्नको लागि तुलसाजीहरूले के गर्नुपर्छ त? अब सार्वजनिक जग्गामा बसेको हो भन्ने प्रमाणित गर्ने नगरपालिकाका ओडाबाट जाने नगरपालिकाबाट प्रमाणित हुन्छ, पहिलाको सर्वेबाट उहाँको जाने घर भत्केको हो मतलब भन्ने कुरा प्रमाणित हुनुपर्छ। भइसकेपछि अनि उहाँहरूको जाने जस्तै व्यक्तिहरू कतिजना हुनुहुन्छ तिनीहरूको रेकर्ड जाने नगरपालिकाले हामीलाई प्राधिकरणमा पठाउँछ, यतिजना व्यक्तिहरू जाने मतलब यस्तो किसिमको हुनुहुन्छ र उहाँले जाने त्यही ठाउँमा बनाउन चाहनुहुन्छ भनेदेखि अब 2,00,000 कुरा भएन, 3,00,000 रुपियाँ दिनुहोस् भन्यो भने 3,00,000 रुपियाँ हामी दिन्छौँ। अनि होइन, उहाँहरूले जाने जग्गा किनेर जाने बनाउन चाहनुहुन्छ भनेदेखि 2,00,000 रुपियाँको निकासा हामीले छुट्टै गरिदिन्छौँ।